security. नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबाट आफ्नो मात्रै सम्बन्ध सुधार भएको प्रतिक्रिया दिएको छ। तीन दिने भारतको राजकीय भ्रमण सकेर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीको भ्रमण आफ्नो सम्बन्ध सुधार बाहेक केही प्रगति नभएको कङ्ग्रेसले दावी गरेको हो। सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी पूर्व परराष्ट्र मन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतोले नेपाल भारत सम्बन्ध प्रचण्ड र देउबा सरकारकै पालामा ट्र्याकमा आएको बताए। उनले भने नेपाल भारत सम्बन्ध पहिले नै ट्र्याकमा आइसकेको थियो, ओलीजी त केवल आफ्नो सम्बन्ध सुधार गर्न पो गएका हुन्। ओलीले सत्ता बाहिर हुँदा एउटा र सत्तामा आएपछि अर्को कुरा गर्ने गरेको आरोप महतको छ। भारत गएपछि दुई देशको सम्बन्ध कहिले बिग्रिएको थियो भन्दै महतले भने सत्तामा आएपछि सबै राम्रो मात्र देख्ने प्रवृत्तिले देशलाई बलियो होइन कमजोर बनाएको छ। अधिकांश समय ओली भ्रमणको आलोचनामा खर्चिएका डाक्टर महतले रक्सौल काठमाडौँ रेल सम्झौताको भने स्वागत गरेका छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै क्रममा कृष्णनगरबाट लुम्बिनी हुँदै काठमाडौँ जोड्ने र रक्सौल हुँदै काठमाडौँ जोड्ने दुई रेलमार्गबारे छलफल भएको भन्दै नेता महतले अहिले रक्सौल हुँदै काठमाडौँ जोड्ने रेलमार्गको निर्णयमा पुग्नु स्वागत योग्य भएको बताए। यस्ता छन् केपी ओली सरकारलाई कङ्ग्रेसका आठ आरोप। केपी सत्तामा हुँदा एउटा कुरा र सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने व्यक्ति। प्रधानमन्त्री ओलीले नेपालमा भारतसँग सम्बन्ध बिग्रिएको भन्दै हिँडेको तर भारतमा पुग्दा सम्बन्ध कहिले बिग्रिएको थियो भन्दै दुई जिब्रे प्रवृत्ति। सत्ता बाहिर हुँदा सबै खराबै खराब देख्ने, राष्ट्रियताको बोझ आफूले नबोकेकोमा धरायसी हुने यस्तो ठान्ने, सत्तामा पुगेपछि सबै राम्रो देख्ने। विगतमा नेपाल र भारत बीचमा भएका कुराहरूमा ओली मौन। विदेशी लगानी सिर्जना गर्न सरकारले जारी गरेको श्वेत पत्र बाधक। सरकारी संरचनाहरू पार्टीकरण गर्दै। रेलमार्गमा भएको सम्झौता पहिलेकै सरकारले गरेको सम्झौता। भारत भ्रमणबाट ओलीको मात्रै सम्बन्ध सुधार।